त्यही एलोभेरा चाहिँ त्यसपछि पानी तपाईँहरू के पकायो हो के पनि नपकाएको त्यो मासु खाने त मासु ल्याउने खसीको ल्याउनु पाए हुन्थ्यो ल्याउने भयो खसीको ल्याउनु हुन्छ खसीको ल्याउनु पैसा हेरौँ न यहाँ कति छ तिम्रो खसी महँगो छ खसी मसँग पैसा छैन है आफू ल्याउनु ल के हो 5 रुपियाँ छ छैन कुखुराको गुड अलि मन के कुरा गर है जे छोरो भनेको छोरो कुखुरामा सस्तो नि है केटाउनले गर्दाखेरि कोही छैन हेर ल म त कुखुरा लिएर आउँछु है ल लसुन चसुन चाहिँ काट्दै गर्ने है लसुन छोड है छोरा कुखुराको मासु लिएर आउँछु है हजुर लसुन पकाइसु म के अरे काटिसु म चाहिँ प्याज काट्छु हस् बाबा आउने ल के को ल्याउनु हो मासु कुखुरा ल्याने अरू त के को ल्याउनु खसीको ल्याउनु भयो भने हुन्थ्यो नि हुन त तर पाएन के हाल मासु पकाउँछ कस्तो अल्छी लागेको छ हौ दिउँसो भरि नि काम गरौँ थकाइ लाग्छ पकाउनु के पकाऊ पकाउने बेला जहिले आयौँ भएर चाहिँ कचकच कचकच गर्ने वाक्कको लागि छोरा मान्छेले पकाएर खाँदा के हुन्छ त मोबाइल हेर्न पनि दिँदैन उनीहरू चाहिँ दिनभरि मोबाइल हेर्छन् जतिखेरै तिमीलाई पकाउरे लु पुरा गर सिक्नु पर्यो नि तिम्रो म्याम त जहिले यस्तै भन्छ क्या जहिले यस्तै भन्छ कहिले पकाउँदैन जाउँ आ तिम्रो म पकाउनु पर्छ के भन्नु र अलिकति मन पायो भने सधैँ त्यस्तै त्यस्तै खालि यो झन्झट मान्ने के झन्झटको लागि कस्तो गर्मी है बाबा गर्मी छ नि के गर्ने फ्यानसेन चलाउनु मिल्दैन अब पाएको होला है पाएको अचेलको केटाकेटी यहाँ छ त है कस्तो आँखा नदेख्ने होला अचेलभरिका गृहिणी महिलाहरू चाहिँ पकाउनु नजाने पकाउनु अल्छी गर्ने चिया पानी कस्तो छ ठिक छ आएको ल अल्छी खानुपर्छ है ल लुजौँ ल अब खानुपर्छ चेप्ने लिएर आउनुपर्छ नि
हतारको बेलामा चेप्ने सेप्ने कता खोल्ने ए मान्छेलाई तनाव पर्छ ल बल्ल बल्ल एक दिन तरकारी पकाउनु छ तनाव अब भात छैन चिउरा दिदन म्याम खाने कि चिउरा खाने अब चिउरा खान्छ कहाँ म्याम खान्छ यहाँ कसले पकाउँछ म्याम रिजन छिटो आऊ छिटोले खानुपर्छ ल रिजन चम्चा लिएर आऊ पर पर कति खाने हो तिमी भाल हुन्छ नि लोभी भान्छे हुँदैन खोइ के पद्रा कि के अघि लाग्दैन भन्थे लोभी मान्छे कहाँ भान्छे हुन्छ ल नगरिकन हाल न ज्ञान भरे यहाँ बसनु सबैजना भयो लु भयो लु भयो लु अब खाने हेर्नु त नि खान थाल्यो चियर लिएर बसेको होइन हाम्रो नेपाली हो हातले खायो चम्चा भएको चाहिँ के काम हातले खायो नेपालीमा चाहिँ हातले खाने हो कि नेपालीमा चाहिँ चम्चा खान्छ के हेरे हो यस्तो यस्तो लोभ गरे भनेर मैले हेरे मान्छे मासु अड्केर झन्नै मर्ने मासु अड्केर म त रोप्नु पर्यो भने त